दोस्रो पटक अन्नपूर्ण नर्थ बेस क्याम्प हाम्रो यात्रा नार्चङ बेसीदेखि लेकगाउँ अनि लेकगाउँमा चाहिँ आमा समूहले चाहिँ हाम्रो स्वागत गर्नुभयो। अत्यन्त मिठो चाउमिन भएर पाउनुभयो हाम्रो साइडमा। क्याम्प फायर गर्दै कालो खोलामा अनि यो टाङ्गिएको टेन्ट चाहिँ कालो खोला क्याम्प एरियाको क्याम्पिङको लागि चाहिँ नामाकरण गर्दै कालो खोलामा निकै अप्ठ्यारो भिडहरू चाहिँ पार गरे। दोस्रो दिन चाहिँ छोटे पादेखि कलामा पुग्नु चाहिँ अप्ठ्यारो थियो। हाम्रो अनुपूर्ण गाउँको प्रमुख बढिया साथीहरू यो दृश्य हो खोलाको खोलामा हामीले लन्च खायौँ। यो यहाँको अत्यन्तै सुन्दर ठाउँ फुटफुटे झरना अत्यन्तै रमणीय ताल निलो आकारमा छ। अत्यन्तै राम्रो ताल छ यो सन्धि गर्दा हामी चाहिँ यही बास बस्यौँ। भोलिपल्ट हामी सन्धि गर्दादेखि चाहिँ अन्नपूर्ण बेस क्याम्पतर्फको तयारी हामीले लन्च फेरि यो बुस्केट ताल मोडा भनेर पनि भनिन्थ्यो तर उसको नामकरण बुस्केट हुँदाखेरि छ खाना खायो। त्यसपछि हामी नपर्नुपर्नतिर निकै नजिकैबाट निहाल्दै थियौँ अन्नपूर्णलाई निकै अन्नपूर्ण नपर्नुपर्नको नजिकै पुगेको थियौँ। माथि पुग्न साथ अत्यन्तै रमणीय दृश्य देखियो। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नाचेङ स्थित रहेको यो पञ्चधाम यहाँबाट देखिने यो हिमशृङ्खला नर्थ अन्नपूर्ण रहेको चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो अघिल्लो भागको सेतो चाहिँ यो पुरै ताल चाहिँ आइस जमेको अवस्थामा हो। यो शिवालय मन्दिर सानो बुद्ध भगवान्को मूर्ति पनि छ। अलिकति माथिबाट देखिने दृश्य यो नामाकरण गरिएको चाहिँ यहाँ नर्दमपूर्ण बेस क्याम्पमा हिमालय आरोही गर्नेहरूको अभिलेख राखिएको यो एउटा ढुङ्गा छ। अत्यन्तै राम्रो छ यो। माथि डाँडाबाट तल देखिने पञ्चधाम अनि आइसमाथि लडीउडी खेल्दै अन्तिम दिन हामी फर्कने कुरा हाम्रो मातृभूमि नेपाल बहु जाति दास धर्म अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Thank you.